दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईं सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन आजको भिडियोमा हामी एउटा यस्तो देशको बारेमा जानकारी गराउने छु जुन देशमा अध्ययन तथा रोजगारीका लागि धेरै नेपालीहरु गएको छ। एउटा यस्तो देश जुन देशलाई युरोपकै सबैभन्दा सुन्दर देशको रूपमा चिनिने गरिन्छ। एउटा यस्तो देश जुन देश विज्ञान र अनुसन्धानको क्षेत्रमा एकदमै अगाडि रहेको छ। यहाँ ठूला ठूला साइन्टिस्टहरू पनि हामी देख्न सक्छौँ। एउटा यस्तो देश जुन देशमा कफी धेरै पिउने गर्छन् र कफीलाई आफ्नो कल्चरमा पनि समावेश गरिएको छ। हजुर दर्शकबिन, आजको भिडियोमा हामी कुरा गर्दैछौँ युरोपकै सुन्दर देश सर्बियाको बारेमा। र दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू हाम्रो भिडियो विश्वको कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी साथीहरूमाझ सेयर गरिदिनुहोला। आउनुहोस् दर्शकबिन, भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन, सर्बिया देश युरोप महादेशमा अवस्थित रहेको छ र यो देशको स्थापना राष्ट्रपिता भनेको सन्त सावा स्टिफन्स नेमान्जलाई आधुनिक सर्बिया देशको संस्थापक र राष्ट्रपिता मानिन्छ। यस देशको राजधानी बेलग्रेड रहेको छ। यो देशकी सबैभन्दा ठुलो सहर पनि रहेको छ। यस देशको सिमाना क्युरेसिया, हङ्गेरी, बुल्गेरिया, मोन्टिनेग्रा, अल्बेनिया र रोमानियासँग जोडिएको छ। दर्शकबिन, यस देशको अफिसियली नामको कुरा गर्ने हो भने यस देशको अफिसियली नाम रहेको छ रिपब्लिक अफ सर्बिया रहेको छ। र यस देशको जनसङ्ख्या करिब 70 लाखको आसपास रहेको छ र क्षेत्रफलको कुरा गर्ने हो भने 88,361 वर्ग किलोमिटर स्क्वायर रहेको छ। यस देशको पपुलेसन डेन्सिटी 100 मानिसको प्रति वर्ग किलोमिटर रहेको छ। र यस देशमा 57% मानिस सहरमा बसोबास गर्छन् भने 43% मानिसहरू गाउँमा बसोबास गर्दछ। दर्शकबिन, यस देशको आयुको कुरा गर्ने हो भने 41 वर्ष रहेको छ। र दर्शकबिन, पुरै युरोपमा एकदमै चिसो हुने गर्दछ र सर्बिया यस्तो देश रहेको छ जहाँ लगभग 6-7 महिना बरफ नै जमेको हुन्छ र यहाँ एकदमै चिसो हुने गर्दछ। दर्शकबिन, सर्बियाको मानिसहरूको ब्रेन एकदमै शार्प हुने गर्दछ। यस्तो किन हुन्छ भने यस देशले विश्वलाई ठुलो ठुलो साइन्टिस्ट र केमिस्ट्रीहरू दिएको छ जुन विश्वमा देशको नाम अगाडि बढाइएको छ। भनिन्छ कि यस देशको मानिसहरू सानैदेखि साइन्समा इन्ट्रेस्ट राख्दछन् र केही नयाँ कुराहरूको अनुसन्धान गरिरहेका हुन्छन्। दर्शकबिन, तपाईँले जानकारी गराउँ कि सर्बिया देश पूर्ण रूपले रहस्यले भरिएको छ। यहाँ एउटा यस्तो पहाड पनि रहेको छ जुन पिरामिड जस्तो देखिन्छ। तपाईँलाई हेरेरै लाग्छ कि यो पिरामिड नै रहेको छ। र यस देशको मानिसहरूको भनाइ रहेको छ कि माउन्टेन रेन्जमा एलियन्स आउने गर्दथ्यो, त्यो पनि 1,000 साल पहिला, र उनीहरूले नै यसलाई यस्तो बनाइदिएको छ। यस पहाडको साँचो कुरा के हो भने कसैलाई थाहा छैन। दर्शकबिन, यस देशमा कफी पिउन सामान्य कुरा रहेको छ र उनीहरू खाली पेट नै कफी पिउन थाल्छन्। बिहान बिहान यहाँका मानिसहरूले कफी पिउने गर्दछ। यहाँ एकदमै धेरै चिसो हुने गर्दछ र त्यसैको लागि कफी पिउने गर्दछ। दर्शकबिन, सर्बियामा खानको लागि सबै प्रकारको फ्रुट्स पाउन सक्नुहुन्छ। यस देशलाई कन्ट्री अफ फ्रुट पनि भनिने गरिन्छ र पुरै विश्वमा 90% रसभरी सर्बियाले पुर्याउने गर्दछ। दर्शकबिन, बेलग्रेड सर्बियाको क्यापिटल सिटी रहेको छ र यो सहर दक्षिण पूर्व युरोपकै सबैभन्दा ठुलो सहर पनि रहेको छ। यहाँको नाइट लाइफ एकदमै सुन्दर र राम्रो मानिन्छ। सर्बियामा तपाईँ जानु भएमा यहाँको नाइट लाइफ अवश्य इन्जोय गर्नुहोला। दर्शकबिन, सर्बियामा एउटा नदी रहेको छ जसको नाम रहेको छ इयर। यस नदीको नाम इयर किन राखिएको छ त तपाईँले जानकारी गराउ। यो नदी मात्र 365 मिटर लामो रहेको छ, त्यसैले यसलाई इयर नाम राखिएको छ। तर यसको असली नाम रहेको छ रेले। र दर्शकबिन, यस देशको मानिसहरू एकदमै गुड लुकिङ हुने गर्दछ र यहाँको केटी र केटा दुवै एकदमै एट्र्याक्टिभ हुने गर्दछ। युरोपमा इटली पछि फेसन इन्डस्ट्रीमा सर्बियाकै मानिसहरूले काम गर्दछन् र यो ठुलो लेभलको मोडल हुने गर्दछ र यहाँका केटी पनि एकदमै एट्र्याक्टिभ र सुन्दर हुने गर्दछ। त्यसैले मोडलिङ र फिल्म इन्डस्ट्रीमा यहाँका मानिसहरूलाई सजिलै काम पाउने गर्दछ। दर्शकबिन, सर्बियाको सबै मानिसहरूको हातमा घडी हुने गर्दछ किनकि यहाँका मानिसहरूको भनाइ रहेको छ कि जबसम्म हातमा घडी हुन्छन् तबसम्म सबै काम बन्छन् र वाचलाई यस देशमा गुड लक मान्ने गरिन्छ। दर्शकबिन, के तपाईँलाई थाहा छ विश्वकै सबैभन्दा पहिलो भ्याम्पायर को थिए र कुन देशका थिए? दर्शकबिन, यो पनि यसै देशको नागरिक थियो जसको नाम रहेको छ पेट्रिक बेलागुजुए। कसैले लाग्छ होला कि भ्याम्पायर अर्थात् ट्रेकौला भनिन्छ। र दर्शकबिन, पेट्रिक एउटा सर्बियाको किसान थिए र
भनिन्छ कि पेट्रिडको जब मृत्यु भयो नि पेट्रिड पेम्पायर बन्यो र आफ्नो गाउँको 9 जना साथीहरूको हत्या गरेको थियो। दर्शकबिन सर्बियामा एउटा यस्तो गाउँ पनि रहेको छ जुन पूर्ण रूपले ढुङ्गाले बनेको छ। यो गाउँको नाम रहेको छ द स्टोन भिलेज अफ गोस्ट्रेस रहेको छ र यो सर्बियाकै सबैभन्दा असामान्य गाउँ रहेको छ। यस गाउँमा विशेष गरी ढुङ्गा बालुवा माटी र प्राकृतिक रूपले बनेको घरहरू रहेका छन् र यो आफैमा पनि एकदमै सुन्दर रहेको छ। दर्शकबिन जब चन्द्रमामा पहिलो पल्ट मानिस पुगेको थियो तब त्यस टिममा सर्बियाको पनि एकजना मानिस थियो। हजुर साथीहरू, फर्स्ट मुन ल्यान्डिङ टाइम्समा सर्बियाको मानिसले पनि ठूलो रोल निभाएको थियो। त्यसैले भनिन्छ कि यस देशको मानिसहरू एकदमै क्रिएटिभ हुने गर्दछ र एकदमै तेज दिमागको हुने गर्दछ र यिनीहरू जहिले पनि केही नयाँ कुराहरू खोजतलास गरिरहेको हुन्छ। दर्शकबिन सर्बियाको मानिसहरूद्वारा सबभन्दा बढी बुटको प्रयोग हुने गर्दछ र यस्तो किन हो भने त्यहाँ धेरै चिसो हुने गर्दछ र बुटले गर्दा आफूलाई कम्फर्टेबल समेत हुने गर्दछ र चिसोले पनि बचाउने गर्दछ। दर्शकबिन सर्बिया पनि एउटा ल्यान्ड लक कन्ट्री रहेको छ र यहाँ धेरै नै नदीहरू समेत रहेका छन् जहाँ गएर तपाईँ आफ्नो समय बिताउन सक्नुहुन्छ। यहाँका नदीहरूलाई एकदमै राम्रो तरिकाले सजाएर राखिएको हुन्छ। दर्शकबिन, यस देशको नाम सर्बिया कसरी राखियो त? तपाईँले जानकारी गराउँ कि यस देशको सरकारले दुईवटा चिजमा सबभन्दा बढी पैसा खर्च गर्ने गर्दछ। पहिलो रहेको छ एजुकेसन र दोस्रो रहेको छ हेल्थ, जुन एकदमै राम्रो रहेको छ। यहाँका नागरिकहरू पनि आफ्नो बच्चाहरूलाई एजुकेसनलाई लिएर एकदमै सिरियस हुने गर्दछ। दर्शकबिन, आजको भिडियोमा हामी सर्बियाको केही विशेष जानकारीहरू लिएर तपाईँहरू माझ आएका थियौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु, नमस्कार।